नगर्नु है अब मैले भनेको छु म हेर्छु यहाँ हेर्छु म आउँछु अहिले म चुनावमा छु देखिहाल्नु भएको छ म पनि कत्रो घेराबन्दीमा छु देख्नु भएको छ नि बुझ्नु भएको छ सबै कसैलाई दशा लागेको छ तपाईँहरूलाई दशा लागेको छ मलाई छत्रु लागेको छ फिल नगर्नु होला है म आउँछु म अस्ति पनि आएको थिएँ थाहा छ नि तपाईँलाई है 54 सालबाट म काङ्ग्रेसमा 54 साल तपाईँ काङ्ग्रेसको मान्छे काङ्ग्रेसको मान्छे 51 सालदेखि अहिलेसम्म के पाउनु केही पाएन सर बुझ्यो भने केही छैन चिन्ता नगर्नु होला है आराम गर्नु होला जितेर हजुरको आशीर्वाद दिएर गएको छु म जितेर आउँछु फेरि पनि है हस् हस् अहिले त गाउँले सबै लागेको छ जनता सबै लागेको छ सारा गाउँले यो एरिया सबै ए अहिले हेर्दै जानुहोस् न भगवान् फुट्यो केही नहोस् उहाँलाई भोलि हामीलाई केही गर्नु पर्दैन कि भोलिको हाम्रो छोराछोरीलाई राम्रो हुन्छ जति सबै टाढा टाढा भागुन् रवि शर्मा शक्ति प्रेरणा मिलोस् मेरो आयो भने उहाँलाई थपोस् उहाँलाई सफलता मिलोस्मैले भनेको छु म हेर्छु यहाँ हेर्छु म आउँछु अहिले म चुनावमा छु देखिहाल्नु भएको छ म पनि कत्रो घेराबन्दीमा छु देख्नु भएको छ नि बुझ्नु भएको छ सबै कसैलाई दशा लागेको छ तपाईँहरूलाई दशा लागेको छ मलाई छत्रु लागेको छ फिल नगर्नु होला है म आउँछु म अस्ति पनि आएको थिएँ थाहा छ नि तपाईँलाई है परिवार सबैलाई भन्नु होला है म आउँछु फेरि है सबैलाई सम्हाल्नुपर्छ है तपाईँ त आमा हो नि त आमा त धरती होइन त है आमा भनेर धरती हो तपाईँले सबै सम्हाल्नुपर्छ म अस्ति पनि आएको थिएँ म आउँछु फेरि पनि आउँछु है चिन्ता नगर्नु हामी जित्छौँ चिन्ता नगर्नु हाम्रो जित हुन्छ सत्यको जित हुन्छ आमा है पिर्न गर्नु होला हस् म लाग्छु अहिले है सम्हाल्नु होला है उहाँ सालबाट म काङ्ग्रेसमा 54 साल तपाईँ काङ्ग्रेसको मान्छे काङ्ग्रेसको मान्छे अब त्योभन्दा पहिला म एमालेमा पनि हेऱ्यो एमालेमा पनि 10 वर्ष मैले यहाँ अब हामी यादव पाठक जुलाई 10 वर्ष जितायो हजुर एमालेको पनि हेऱ्यो काङ्ग्रेसको पनि केही नै केही खोइ के पाउनु 51 सालदेखि अहिलेसम्म के पाउनु केही पाएन सर अब हामी सुकुम्बासी हो अहिलेसम्म ऊ पूर्त दिन्छु भन्छ पूर्त कहिले दिँदैन भनेपछि काङ्ग्रेसलाई सपोर्ट गरेर हिँडिराखेको मान्छे 81 अब स्वतन्त्रमा आउनुभयो रवि लामिछानेको पार्टीमा होइन अब म मात्रै होइन नि सर अहिले त गाउँले सबै लागेको छ जनता सबै लागेको छ सारा गाउँले यो एरिया सबै ए अहिले हेर्दै जानुहोस् न अब यो महल कतिको छ थाहा पाउनुहुन्छ नि त होइन ल हस्
हजुरलाई के छ ठिक छ स्वास्थ्य अहिले केही समस्या छ समस्या हुनुहुन्छ आराम गर्नुहोस् केही छैन आमा हामी काम गर्छौँ हामी छौँ हजुरहरूको लागि काम गरिराखेका छौँ काम गर्छौँ बुझ्यो केही छैन आमा चिन्ता नगर्नु है आराम गर्नु होला जितेर हजुरको आशीर्वाद दिएर गएको छु म जितेर आउँछु फेरि पनि है हस् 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 गुवा लाग्छ हस् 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 अब हजुर दाजुलाई त जितेर आउँछु फेरि अब है हस् हस् बाबु अलिकति अलिकति है ल बुवालाई बुवालाई उ गर्नु होला है नमस्ते बुवा ल हजुरलाई पनि राम्रो होस् सुस्वास्थ्य होस् हजुरको दीर्घायु होस् जितेर पनि फेरि आउँछ यसै गरी है बुवा हस् ल आशीर्वाद दिनु होला बुवा हस् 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 लाग्यो अहिले मलाई जुन यो दिन दसहरा जस्तो अब जसहरू आइरहेछ नि त्यो सबै दूर होस् त्यसको अब हामीले भगवान्लाई प्रार्थना गरिरहेको छु उहाँलाई के कस्तो उहाँ हाम्रो लामाको तर्फबाट गुम्बाबाट नि उहाँलाई आउने दिनहरूमा भनौँ न एउटा पर्खाल पर्खाल लगाइदिनु खोजिरहन्छौँ कि हामी जनताले त पर्खाल हो क्या भन्दा उहाँलाई आउनुभन्दा अगाडि हामी पर्खाल लगाइदिएपछि कसैले पनि केही गर्न सक्दैन भ्रष्टाचार बाटोमा उहाँ पुग्न सकुन् उहाँलाई शक्ति मिलुन् प्रेरणा मिलुन् भनेर नै हामीले यस्तो उहाँलाई हौसला दिएर दिदीबहिनीहरू सबै लागि परेर हामी हिजो यो 10:30 बनायो हामी ए जस्तो अब चुनाव नजिकै गर्दाखेरि धेरै समस्याहरू आइपरेका छन् कति आइपरेको हामी अहिले यो नसोचेको घटनाहरू घटिरहेको छ उहाँप्रति किन यस्तो भयो कसो भयो भनेर हामी आफूले नै जवाफ मागिरहेछौँ कि हिजोको घटना थाहा पाउनुभयो तपाईँले पायो किन नपाउनु हामी अब मोबाइल यस्तो भयो भने अरूबाट थाहा पाउँछ नि त हजुर मोबाइल यस्तो छ भने अरूबाट थाहा पाइन्छ नि थाहा पाएपछि पनि भगवान्सँग एउटा प्रार्थना शक्ति हुन त हाम्रो हातमा के नै छ र जे जति छ अब छ नि त यो सबै उहाँबाट हामी के आशा राखेको छु उहाँलाई ठाउँमा पुऱ्याउनु चाहियो भने यो भ्रष्टाचारहरू रोकिदिनु पाएँ यो मँगीहरू अलिकति सस्तो हुन्छ कि हरेक कुरो मँगिराख्यो नि त अनि अहिले भन्न चाहिँ अरू अलिक के भन्छ अरू पार्टीले ए तिमीले रविलाई जिताउने भएर झन् यो सबै कुरो मँगीबाट खान् तिमीले रविलाई जिताउने होइन हिजोको जुन छ त्यसमा सिद्धान्त छोड्नुहुन्न भने खान् तर हामी त्यसो भनिरहेछन् सबैले अरू अरू पार्टी अब सबै किन नाम त हुन् सबै पार्टीहरूले तै पनि हामी चाहिँ अब हिजोको दिनमा अब रविलाई नै मनमुटाउनु राख्यो आज राखिन्छ हार छ भने हामीलाई एउटा छैन हारे पनि हामी दुःख मान्नेवाला छैन हाम्रो भोट खेर जान्न त्यही भएर हामीले हाम्रो भोट चाहिँ खेर जान्न भन्ने छ है तर हिजोको कुराले गर्दा धेरैले कुरा काटिरहेछ कुरा काटिरहेछ खुट्टा तानीले तानिरहेछ जस्तो अब हिजो घटना घट्यो रवि सरको एकदमै नजिक उसको व्यक्ति होइन उहाँलाई लगभग 6-7 वर्षदेखि नै उहाँको ड्राइभरको रूपमा काम गर्नुभएका उहाँको भाइ भनौँ होइन उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ उपचार भइरहेको छ अब त्यो घटना बाहिर आइसके पछाडि धेरै कुराहरू गरिरहेका छन् विपक्षीहरूले पनि जस्तो अब यो कसैले उहाँलाई त्यो खसालेको हो त्यहाँ घरबाट खसालेको हो भन्ने भएर हामीलाई चाहिँ त्यसो उहाँले खसालेको जस्तो होइन म चाहिँ उहाँलाई अब हो मान्छेमा हुन्छ अलिकति उहाँलाई अलिक भ्रम कतै आफूलाई पनि बिसन्चो भयो होला उहाँलाई कहीँ के गर्दाखेरि अब पर्खाल होचो छरे भनेर सुन्छु कि पर्खालमा यसो अब उहाँ त के सिगरेट तान्नुहुन्थ्यो कि एकछिन बसेर विश्राम गरौँ भन्दाखेरि झुकेर यसो पो गयो कि हो त नि उहाँलाई केही त्यो बिरामीलाई केही हुँदैन बिरामीलाई निको हुन्छ बिरामीलाई राम्रो बयान दिन्छ हो कि दिनुपर्छ उहाँले राम्रो बयान अब नभए उहाँलाई अरूले नै अब फसाएर त यसो गरेर लडेको जस्तो गर भनेर अब उहाँले लडेर फसाए उहाँ जान्दछ नत्र भने उहाँ रवि सरमाथि जति नै नराम्रो अब के अरे दुश्मनहरू लागिरहेछन् खुट्टा तानिरहेको छ भइरहेको छ हुन्छ छिटो उहाँको हुनु
होस् भन्ने हाम्रो सबैको कामना छ है। तपाईहरुले भगवानसँग पनि के प्रार्थना गर्नु भएको छ, माग्नु भएको छ केही कुराहरु? हामीले भगवानसँग हरेक अब म बिहान बेलुका हाम्रो यस्तो धर्म पूजा गर्दाखेरि हजुर रवि शर्मा किन यस्तो नराम्रो अब्जसहरू आयो, उहाँलाई किन चाहिँ जस्तो पनि उहाँमा छ कि छैन त, उहाँको घरबाट लड्यो झऱ्यो भन्ने त भइरहेको नि त, किन यस्तो विगत भयो? आज चुनाव नजिक आइसक्यो, झन् उहाँलाई हौसेला अबिर माला लगाएर हो उहाँलाई चोक चोकमा गाउँ गाउँमा डुलाउने हाम्रो धोका थियो, हाम्रो घर दैलो पनि ल्याउने हाम्रो कति इच्छाहरू अधुरोको रहने हो कि? उहाँ आज नआइपुग्दाखेरि बिहान 8 बजी आइपुग्छ भन्नुभएको यहाँ, अनि 8:30 बजिसक्यो तैपनि उहाँको खबर नआउँदाखेरि अर्कै भगवान् भोट्यो हे भगवान् केही नहोस् उहाँलाई, भोलि हामीलाई केही गर्नु पर्दैन कि, भोलिको हाम्रो छोराछोरीलाई राम्रो हुन्छ, देशलाई राम्रो होस्, भ्रष्टाचारले रोक गरोस्, अनि यो महँगी सस्तो होस् हो कि होइन भन्नु त? बुढाबुढीलाई अब जे जस्तो सुविधाहरू, मेरो छोराहरू अहिले देश विदेश गइरहने एउटा छोरा अब अर्को जानेवाला छन्, भोलि उनीहरूलाई राम्रो होस् मेरो हाम्रो लागि त हामी जस्तो छ हामी ठिकै छु, हामी यो झुपडीमा हामी रमाउन चाहन्छु, भोलिको दिनलाई राम्रो होस्, रवि शर्मा लागेको दिन दशा नराम्रो कालकोहरू हटेर जाउन् दुश्मन जति सबै टाढा टाढा भागुन्, रवि शर्मा शक्ति प्रेरणा मिलोस्, मेरो आयो भने उहाँलाई थपोस्, उहाँलाई सफलता मिलोस्। उहाँलाई केही दुःख पर्दा उहाँलाई सङ्कट पर्दा तपाईँहरू रुनुहुन्छ? जनता छाती दुख्छ, मन पोल्छ, अझ पनि सम्झेर ल्याउँदा भगवान् दुख्छ, त्यो बिरामीमा राम्रो होस्, त्यो बिरामीमा राम्रो बयान दियोस्, रवि शर्मा त्यस्तो छैन, उहाँ मेरो मुटु मनमुटु वा भगवान्ले हामीलाई यस्तो गर्न सक्नुहुन्छ भनेर चाहिँ बिरामीले त्यो बयान दिनुभयो भने, अनि वा अरू अरू मिडियाकर्मीहरू हजुरहरू त उहाँ नै छ, त अरू अरू मिडियाकर्मीहरूमा अरू अरू प्रसङ्गहरूले राम्रो भनौँ न, अब कति दुश्मन त लागेर ओहो हामीले उहाँलाई गलत सम्झेको त होइन रहेछ नि भन्ने होस् न उहाँमा पनि, त्यस्तो प्रेरणा मिलोस्, उहाँलाई अब चाँडोभन्दा चाँडो निको हुन्छ, भरे भोलिमै उहाँले बयान दिनु सक्नुहुन्छ दिनुहुन्छ भने आशा छ हामीलाई। ए हुन्छ हस्, हजुरको नाम भन्नुहोस् त। केही हुँदैन, जित हाम्रै हुन्छ, सबैजना जनता हजुरको पक्षमा छ, हामी सबै एकजुट एक मुटु गरेर अगाडि बढ्नुपर्छ, सफल हुनेछ। रवि दाई बोलेको होला कि, रवि दाईले भाइरल सुन्नु भएको छ, भिडियो भाइरल हुन्छ भनेर आउनु भएको कि साँच्चै भनेको देशको देश बिरामी भयो भने रवि शर्मा उपचार गर्न सक्ने क्षमता छ, यही हो तर पनि उहाँ हिँडिरहनु भएको छ।